ओके नमस्ते अनि हार्दिक स्वागत छ ब्राइटन नलेजको तर्फबाट म डिआर काफले केही समयको अन्तरालमा पुनः उपस्थित भइसकेको छु। विशेष गरेर शिक्षक सेवा आयोग अन्तर्गत शिक्षक अध्यापन अनुमति पत्रको तयारीमा लागिरहनुभएका साथीहरूका निमित्त विशेष महत्त्वपूर्ण वस्तुगत प्रश्न र त्यो प्रश्नका जवाफहरू रहनेछ। विशेष गरेर शिक्षा नियमावली 2059सँग सम्बन्धित प्रश्न र त्यो प्रश्नका जवाफहरू आजको बसाइमा रहनेछ। पहिलो प्रश्न, शिक्षा नियमावली 2059 को 9औं संशोधन कहिले भएको हो? शिक्षा नियमावली 2059 को 9औं संशोधन कहिले भएको हो? सही जवाफ विक्रम सम्वत 2077 फागुन 3 गते। 2077 फागुन 3 गते यसको सही जवाफ हो। शिक्षा नियमावली 2059 राजपत्रमा कहिले प्रकाशित भएको हो? शिक्षा नियमावली 2059 राजपत्रमा कहिले प्रकाशित भएको हो? सही जवाफ हो 2059 साल जेठ महिना 16 गते। 2059 साल जेठ महिना 16 गते यसको सही जवाफ हो। शिक्षा नियमावली अनुसार विकट हिमाली क्षेत्र भन्नाले कुन कुन जिल्लालाई जनाउँछ? शिक्षा नियमावली अनुसार विकट हिमाली क्षेत्र भन्नाले कुन कुन जिल्लालाई जनाउँछ? सही जवाफ हो जुम्ला, कालीकोट, मुगु, हुम्ला, डोल्पा, मनाङ र मुस्ताङ। फेरि एकपटक सुन्नुहोला। शिक्षा नियमावली अनुसार विकट हिमाली क्षेत्र भन्नाले कुन कुन जिल्लालाई जनाउँछ भनेर भन्दाखेरि चाहिँ जुम्ला, कालीकोट, मुगु, हुम्ला, डोल्पा, मनाङ र मुस्ताङ। शिक्षा मन्त्रालयलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नामकरण शिक्षा नियमावलीको कुन संशोधनले गरेको हो? शिक्षा मन्त्रालयलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नामकरण शिक्षा नियमावलीको कुन संशोधनले गरेको हो? सही जवाफ हो 9औं संशोधन। शिक्षा नियमावलीको 9औं संशोधनले गरेको हो। माध्यमिक शिक्षा परीक्षामा सहभागी हुन कम्तीमा 75% हाजिरी अनिवार्य हुनुपर्ने भनी शिक्षा नियमावलीको कुन संशोधनले भनेको हो? माध्यमिक शिक्षा परीक्षामा सहभागी हुन कम्तीमा 75% हाजिरी अनिवार्य हुनुपर्ने भनी शिक्षा नियमावलीको कुन संशोधनले भनेको हो? सही जवाफ हो 9औं संशोधनले। राइट। शिक्षा नियमावली 2059 को 8औं संशोधन कहिले भएको थियो? शिक्षा नियमावली 2059 को 8औं संशोधन कहिले भएको थियो? सही जवाफ हो 2071 1 महिना 29 गते। 2071 1 महिना 29 यसको सही जवाफ हो। शिक्षा नियमावली 2059 अनुसार दूर शिक्षा भन्नाले के बुझिन्छ? शिक्षा नियमावली 2059 अनुसार दूर शिक्षा भन्नाले के बुझिन्छ? सही जवाफ हो पत्राचार, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षा भनेर बुझिन्छ। पत्राचार, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षा भनेर बुझ्नुहोला दूर शिक्षा भन्नाले चाहिँ। प्राथमिक तहको विद्यालय खोल्न अनुमति शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै जिसिए समक्ष निवेदन दिनुपर्ने व्यवस्था छ? प्राथमिक तहको विद्यालय खोल्न अनुमति शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै जिसिए समक्ष निवेदन दिनुपर्नेछ भनेर भन्दाखेरि चाहिँ 30 दिन। हाल चाहिँ पालिकाबाट लिने प्रावधान छ साथीहरू। यो चाहिँ अहिले चाहिँ आफ्नै पालिका, महानगरपालिका, गाउँपालिका अथवा नगरपालिका कुन पालिका छ त्यहीँबाट लिन सकिने प्रावधान रहेको जानकारी गराए है त साथीहरू। अर्को प्रश्न यहाँनिर, शिक्षा नियमावली अनुसार माध्यमिक तहको विद्यालयको स्वीकृति कसले दिने व्यवस्था रहेको छ? शिक्षा नियमावली अनुसार माध्यमिक तहको विद्यालयको स्वीकृति कसले दिने व्यवस्था रहेको छ? सही जवाब हो सम्बन्धित निर्देशक जसको सही जवाब हो। पूर्व प्राथमिक तहको अनुमति वा स्वीकृति कसले दिने व्यवस्था शिक्षा नियमावलीमा छ? पूर्व प्राथमिक तहको अनुमति वा स्वीकृति कसले दिने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ भन्दा सम्बन्धित गाविस वा नगरपालिका, हाल स्थानीय तह भनेर बुझ्नुहोला। क वर्गमा पर्ने भौगोलिक क्षेत्रमा माध्यमिक तहको क वर्गमा पर्ने भौगोलिक क्षेत्रमा माध्यमिक तहको संस्थागत विद्यालय खोल्नेको लागि कति रकम धरौटी राख्ने व्यवस्था रहेको छ? क वर्गमा पर्ने भौगोलिक क्षेत्रमा माध्यमिक तहको संस्थागत विद्यालय खोल्नका लागि कति रकम धरौटी राख्ने व्यवस्था रहेको छ? सही जवाफ हो 1 लाख। 1 लाख सही जवाफ हो। विद्यालय गाभ्न लिने आधारहरू कतिवटा रहेका छन्? विद्यालय गाभ्न लिने आधारहरू चाहिँ 3 वटा रहेका छन्।
सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा कसले स्वीकृत गर्दछ? सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा कसले स्वीकृत गर्दछ? जिसिएले। हाल शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले गर्दछ साथीहरू। हाल चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले, राइट। त्यस्तै शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने कार्य कसले गर्दछ? हाल चाहिँ पहिला बिनीले गर्थ्यो भने हाल चाहिँ पालिकाको शिक्षा प्रमुख भनेर बुझ्नु होला। शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने कार्य कसले गर्दछ? सही जवाफ पालिकाको शिक्षा प्रमुख। पहिला बिनीले गर्दथ्यो भने अहिले चाहिँ पालिकाको शिक्षा प्रमुख भनेर बुझ्नु होला। विद्यालय निरीक्षकले एउटा विद्यालयको निरीक्षण कति समयमा गर्नुपर्दछ? विद्यालय निरीक्षकले एउटा विद्यालयको निरीक्षण कति समयमा गर्नुपर्दछ? सही जवाफ हो प्रत्येक महिनामा कम्तीमा एक पटक। प्रत्येक महिनाको अन्तिममा एक पटक। विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने काम कसको हो? विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने काम कसको? सही जवाफ हो जिल्ला शिक्षा समिति। जिल्ला शिक्षा समितिको बैठक कति कति समयमा बस्ने व्यवस्था रहेको छ? जिल्ला शिक्षा समितिको बैठक कति कति समयमा बस्ने व्यवस्था रहेको छ? सही जवाफ हो महिनामा एक पटक। सम्झनु होला महिनामा एक पटकको सही जवाफ हो। त्यस्तै गरेर जिल्ला शिक्षा समिति विघटन गर्ने आधारहरू कतिवटा रहेका छन्? जिल्ला शिक्षा समिति विघटन गर्ने आधारहरू कतिवटा रहेका छन्? सही जवाफ हो 3 वटा। गाउँ शिक्षा समितिको बैठक कसरी बस्ने व्यवस्था रहेको छ? गाउँ शिक्षा समितिको बैठक कसरी बस्ने व्यवस्था रहेको छ? सही जवाफ हो 3 महिनामा एक पटक। 3 महिनामा एक पटक सही जवाफ हो। विद्यालय व्यवस्थापन समितिको अध्यक्षको राजीनामा कसले स्वीकृत गर्दछ? विद्यालय व्यवस्थापन समितिको अध्यक्षको राजीनामा कसले स्वीकृत गर्दछ? सम्बन्धित विद्यालय व्यवस्थापन समितिले। शिक्षकलाई तालिमको लागि छनौट कसले गर्दछ? शिक्षकका लागि तालिमको लागि छनौट कसले गर्दछ? सही जवाफ हो विद्यालय व्यवस्थापन समितिले। विद्यालय व्यवस्थापन समितिको बैठक कति समयमा बस्नुपर्ने व्यवस्था रहेको छ? विद्यालय व्यवस्थापन समितिको बैठक कति समयमा बस्नुपर्ने व्यवस्था रहेको छ? सही जवाफ हो 2 महिनामा कम्तीमा एक पटक। 2 महिनामा कम्तीमा एक पटक भनेर बुझ्नु होला। विद्यालय व्यवस्थापन समिति विघटन गर्ने आधारहरू कतिवटा रहेका छन्? विद्यालय व्यवस्थापन समिति विघटन गर्ने आधारहरू 6 वटा रहेका छन्। शिक्षा नियमावली अनुसार विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने दिन कति रहेको छ? शिक्षा नियमावली अनुसार चाहिँ एक शैक्षिक सत्रका लागि काम गर्ने दिन चाहिँ कम्तीमा पनि 220 दिन भनेर बुझ्नु होला। कम्तीमा 220 दिन। त्यस्तै सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कति पिरियडको कक्षा लिनुपर्दछ? सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कति पिरियडको कक्षा लिनुपर्दछ? सही जवाफ हो कम्तीमा 24 पिरियड। प्रधानाध्यापकले स्थानान्तरण प्रमाणपत्र नदिएमा को समस्या उजुरी दिनुपर्दछ? प्रधानाध्यापकले स्थानान्तरण प्रमाणपत्र नदिएमा को समस्या उजुरी दिनुपर्दछ? सही जवाब हो जिसिए। हाल समन्वय इकाइ प्रमुख भनेर बुझ्नु होला। पहिला जिसिए समस्या थियो भने अहिले चाहिँ हाल समन्वय इकाइ प्रमुखलाई चाहिँ उजुरी दिन सकिनेछ। दूर शिक्षा केन्द्रको सचिवालय कहाँ रहने व्यवस्था छ? दूर शिक्षा केन्द्रको सचिवालय कहाँ रहने व्यवस्था रहेको छ? सही जवाफ हो शैक्षिक जनशक्ति विकास केन्द्र। हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर बुझ्नु होला। शिक्षा तथा मानव स्रोत विकास केन्द्र। सामुदायिक विद्यालय व्यवस्थापन समिति कति सदस्य हुन्छ? सामुदायिक विद्यालय व्यवस्थापन समिति कति सदस्य हुन्छ? 11 सदस्य। संस्थागत चाहिँ 7 भनेर बुझ्नु होला साथीहरू। सामुदायिक विद्यालय व्यवस्थापन समितिको सङ्ख्या 11 र संस्थागतमा 7। अनौपचारिक शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? अनौपचारिक शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। पक्कै पनि सही जवाफ अनुमान गर्नुभएको छ होला, हेरिरहनु भएको छ होला। कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको साथीहरू कृपया एउटा कमेन्ट गर्न नबिर्सनु होला, एउटा प्रतिक्रिया छाड्न सक्नुहुनेछ। हामीलाई लाइक गरेर सेयर गर्न पनि नछुटाउनु होला है। अघि अनौपचारिक शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले अनौपचारिक शिक्षाको पाठ्यक्रम स्वीकृत गर्ने गर्दछ। कसले त? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ?
राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? सही जवाब हो शिक्षा मन्त्री वा राज्य मन्त्री। 17 सदस्यीय पदावधि 4 वर्ष, मनोनित 3 जना भनेर बुझ्नुहोला। त्यस्तै जिल्ला अनौपचारिक शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? जिल्ला अनौपचारिक शिक्षा समितिको अध्यक्ष जिल्ला समन्वय समितिको सभापति 11 सदस्यीय हुन्छ भनेर बुझ्नुहोस्। पदावधि 3 वर्षको हुन्छ र मनोनित चाहिँ 4 जना हुन्छन् है त साथीहरू। जिल्ला समन्वय समितिको सभापति जुन जिल्ला अनौपचारिक शिक्षा समितिको अध्यक्ष हुने व्यवस्था छ। त्यस्तै विशेष शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? विशेष शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? शिक्षा मन्त्री वा राज्य मन्त्री, राइट। विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था भनौँ भन्दा प्रमुख जिल्ला अधिकारी 5 सदस्यीय हुन्छ जुन पदावधि 2 वर्षको हुन्छ भने मनोनित 2 जना हुन्छन्। वृत्ति सिफारिस समितिको सदस्य सचिव को हुने व्यवस्था रहेको छ? वृत्ति सिफारिस समितिको सदस्य सचिव को हुने व्यवस्था रहेको छ? सही जवाफ हो शिक्षा विकास तथा समन्वय प्रमुख, अध्यक्ष प्रमुख जिल्ला अधिकारी, राइट। 6 सदस्य समिति रहन्छ। सामाजिक परीक्षण समिति कति सदस्य हुने व्यवस्था छ? सामाजिक परीक्षण समिति कति सदस्य हुने व्यवस्था छ? सही जवाफ हो 3 जना। भित्र पालो तपाईँको है एउटा प्रतिक्रिया छाड्नु होला कुन ठाउँमा हामीलाई हेरिरहनु भएको थियो। कमेन्ट बक्समा एउटा प्रतिक्रिया छाड्न नबिर्सिनु होला भन्दै अर्को एपिसोड हामी पक्कै भेट्नेछौँ। आजको एपिसोडबाट ब्राइटन नलेज तथा मडियार काफले छुटिन्छौँ। नमस्ते।